जय मसी हाम्रो दाजु हनक सेनबाट नेपालीमा वचन सुन्नुहोस्। यो भाग मलाई साह्रै मनपर्छ। अगर तपाईँले पुरै अध्याय पढ्नुभयो भने हाम्रो आत्मिकी जीवनको लागि धेरै उत्साहको कुराहरू यहाँ लेखेको छ। अनि यसमा पहिलो पदमा भन्छ, इट इज अ गुड थिङ टु गिभ थ्याङ्क्स अनटु द लर्ड। पढ्नुहोस् त नेपालीमा। परम प्रभुलाई धन्यवाद चढाउनु र हे परम प्रधान तपाईको नामको स्तुति गाउनु असल हो। असल हो। यो आराधना हामीले गर्नै पर्छ। तर 3 पदमा एउटा सुन्दर कुरा फेरि लेख्छ, भन्छ अपन अ इन्स्ट्रुमेन्ट अफ 10 स्ट्रिङ्स विथ अ सोलम साउन्ड। है, हामीले गीत त गायौँ अहिले। अनि यहाँ पनि उसले भन्छ कि यो बाजा है, अनि तारवाला बाजामा 10 तारवाला बाजामा हामीले प्रभुको स्तुति गरौँ भनेको। त्यसको मतलब चाहिँ के हो? यो बाजाहरू जो हुन्छ, जस्तो गिटार छ, गिटारको त 6 वटा स्ट्रिङ छ हैन। अनि अगर यसलाई अहिले भाइ बाहिर लगेर गएको थियो, से ट्युनिङ गर्नु, ट्युनिङ गर्नु। यो ट्युनिङ अगर छैन भने यसले राम्रो आवाज निकाल्दैन, एक्सेप्टेबल हुँदैन। अझै रिस्पोर्ट छ, के हल्ला गरेको यहाँ है, बीच बीचमा आवाज आउँदैछ, डिस्टर्ब हुन्छ। इभन एउटा कर्ड ठिक छैन भने हामी गाउनेहरूको डिस्टर्ब हुन्छ माइन्ड। सो यहाँ भन्नु खोजेको छ कि पहिला चाहिँ आफ्नो जीवनलाई ट्युनिङ गर्नु, आफैलाई पहिला प्रभुको मनको अनुसारको बनाउनु, अनि त्यसको बादमा प्रभुको स्तुति गर्नु। अनि यो कुरा आराधना गर्दाखेरि सबभन्दा पहिला हाम्रो जीवनमा हामीले विचार गर्नुपर्छ। आज म प्रभुको स्तुति गर्नु आएको छु। हामी मेजको सामने त जाँच गर्छौं, तर म त भन्छु आराधनाको पहिला जाँच गर्नुपर्छ। अनि आराधना अगर हाम्रो जीवन प्रभुको साथमा एकतामा छैन, इन ट्युन छैन, त हाम्रो आराधना एक्सेप्टेबल हुँदैन कि यसलाई पार पनि गर्दैन। यही बस इम्पोर्टेन्ट पहिलो कुरा। अब अर्को कुरा चाहिँ के भन्छ 4 पदमा, किनकि हे परम प्रभु तपाईले आफ्नो कामद्वारा मलाई आनन्दित तुल्याउनु। बस, तपाईले आफ्नो कामद्वारा मलाई के गरेको छ? आनन्दित बनाएको छ। हामी किन प्रभुलाई धन्यवाद दिन्छौं, किन स्तुति गर्छौं? वाइ? प्रभुको कामको कारणले। प्रभु तपाईको कामद्वारा तपाईले मलाई के गर्नु भएको छ? आनन्दित बनाएको छ। अनि त्यो कारणले चाहिँ हामीलाई यो थाहा हुनु पर्यो अनुभवको द्वारा कि प्रभुको के काम मेरो जीवनमा भयो, प्रभुले कुन चाहिँ काम मेरो जीवनमा गरेको छ जसको द्वारा म आनन्दित भएको छु। आई एम ग्ल्याड। है, यहाँ भन्दैछ 5 पद पढ्नुहोस्। हे परम प्रभु तपाईका कामहरू कति महान छ, कति महान छ, तपाईका विचारहरू कति। यो शब्दहरू त्यसै लेखिदिएको होइन है, त्यसको पछाडि अनुभव छ है। अनि अनुभवको द्वारा प्रभुको दासले भन्दैछ यो कुरा कि मैले जाने तपाईको काम महान छ, अनि तपाईको विचार मेरो लागि कस्तो छ? गहिरो छ। योर थट्स आर भेरी डीप। सो प्रियो, यो कुरा हामीले सिक्नुपर्छ कि प्रभुले हाम्रो जीवनमा के गरेको छ। अनि त्यो कारणले हामी एउटा जीवन एउटा नमुनाको द्वारा हेर्नेवाला छौं वचनबाट छिट्टो। अनि आउनुहोस् उत्पत्तिमा, यो युसुफको जीवनबाट हो। अनि त्यहाँ म तपाईहरुलाई बताउँछु प्रभुको काम। हुनु त त्यहाँ फिरौन राजा थियो, तर त्यो फिरौन राजालाई पनि त त्यो राजाहरूको राजा प्रभुहरूको प्रभुले चाहिँ त्यो गर्नु लगाएको हो। त्यो कारणले हामी यो दृष्टिकोणले हेरौं कि हाम्रो प्रभु, जो राजाहरूको राजा प्रभुको प्रभु, उसले चाहिँ हरेक जीवनमा, व्यक्तिको जीवनमा कस्तो काम गर्नुहुन्छ, हाउ द लर्ड डज हिज वर्क है। अनि हामीलाई कहाँदेखि
कहाँ पुर्याउनुहुन्छ हाम्रो प्रभुले। त्यो द्वाराले चाहिँ हामी बुझेर प्रभुलाई धन्यवाद दिन्छौँ। ओ प्रभु, यो करेक्ट हो, यो मेरो जीवनमा पनि भएको हो। सो आउनुहोस् उत्पत्ति 41 अध्याय अनि त्यसको 14 पद, 7 वटा कुरा हामी झट हेर्नेवाला छौँ। अनि तब फारोले युसुफलाई बोलाइ पठाए अनि तिनीहरूले उनलाई हतारसित त्यस तहखानाबाट बस पहिलो कुरा, फारोले उसलाई तहखानाबाट बाहिर निकाले। ही वाज hastily brought out of the dungeon। यहाँ युसुफ त एउटा राम्रो केटा हो नि, राम्रो व्यक्ति, अर्थात् यसो भनौँ एउटा स्वतन्त्र पुत्र, याकुबको पुत्र, तर कुन दशामा रहेछ? यहाँ तहखानामा, जेल खानामा रहेछ है। अनि यो हामी सबैको अवस्था हो। हामी हुनु त राम्रै जन्म्यौं, तर हाम्रो लागि एउटा बदनाम कि त हाम्रो माथि एउटा कुरा जो थियो त्यो हो पापी मान्छे, सिनर, यो पापी मान्छे। अनि त्यो कारणले पापीको लागि चाहिँ के हुन्छ? सजाय हुन्छ, दण्ड हुन्छ। अनि पहिलो कुरा चाहिँ परमेश्वरले जो हाम्रो लागि गर्नुभयो त्यो चाहिँ के हो? त्यो दण्डबाट हामीलाई के गर्नुभयो? बाहिर निकाल्नुभयो। ही हेज ब्रॉट अस आउट फ्रम द डन्जन। अनि त्यो कारणले यो रोमीको 8 अध्यायको 1 पदमा के लेखेको छ? जो प्रभु यीशुमा छ उसमाथि दण्डको आज्ञा अब छैन है। सो हाम्रो स्वर्गीय राजाले हाम्रो लागि यो पहिलो काम गर्नुभयो। ही ब्रॉट अस आउट अफ द डन्जन। हामीलाई त्यो दण्डबाट, त्यो हामी जेल खानामा थियौं, पाप रूपी जेल खानामा, त्यहाँबाट हामीलाई छुटकारा दिनुभयो। यो डेलिभरेन्स, यो छुटकाराको पनि बाइबलमा 7 वटा कुरा लेखेको छ। कहाँबाट प्रभुले हामीलाई छुटकारा दिनुभयो? म अहिले मेरो टाइम छैन, एउटा पढ्नुहोस्, 1 कि 2 म बताइदिन्छु। गलाती 1:4 यो पहिलो छुटकारा हो। 7 प्रकारको छुटकारा प्रभुले हामीलाई दिनुहुन्छ। परमेश्वर हाम्रा पिताको इच्छा अनुसार यस वर्तमान दुष्ट संसारबाट हामीलाई छुटकारा दिनका लागि उहाँले आफैलाई हाम्रा पापहरूका निम्ति दिइहाल्नुभयो। यो वर्तमान दुष्ट संसारबाट हामीलाई छुटकारा दिनु, दिस इज द बिगिनिङ। हामीलाई परमेश्वरले कहाँबाट छुटकारा दिनुभयो भनेर भन्दाखेरि फ्रम द इवल वर्ल्ड। यो दुष्ट संसारबाट हामीलाई डेलिभरेन्स, छुटकारा दिएको छ। यही गलातीमा दोस्रो कुरा पनि लेखेको छ, त्यो पढिहाल्नुहोस्। 3 अध्याय अनि 13 पद, गलेशियन्स 3:13। हाम्रा निम्ति श्राप बनेर ख्रिस्टले हामीलाई व्यवस्थाको श्रापबाट दाम तिरी छुटकारा दिनु भएको छ। हामीलाई दाम तिरी व्यवस्थाको श्रापबाट छुटकारा दिनु भएको छ। व्यवस्थाको श्राप, व्यवस्थाको श्राप चाहिँ के हो? व्यवस्थाले के भन्छ? लले के भन्छ? एनीबडी, जसको लागि पनि पनिश, लले भन्छ यसले काम बिगारेको छ, यसले दण्ड पाउनु पर्छ। यो श्राप हो। यो हाम्रो माथि श्राप थियो, त्यो दण्ड थियो। तर अनुग्रहले आएर के भन्यो? यसलाई माफ गरिदियो। हाम्रो प्रभुले आएर भने यसलाई माफ गरिदियो। किन? मैले यसको लागि मेरो प्राण दिएको छु, मैले यसको दण्ड मेरो माथि लिएको छु, अब यसमाथि कोही दण्ड छैन भनेर है। सो हामीलाई त्यो व्यवस्थाको श्रापदेखि पनि प्रभुले छुटकारा दिनुभयो। एउटा अर्को पनि हेर्नुहोस्, कलोसी 1 अनि 13 पद, कोलोसियन्स 1:13। कहाँबाट छुटकारा दिनुभयो? इवल वर्ल्ड, जसले हामीलाई अन्धकारको सामर्थबाट छुटकारा दिनु भएको छ र हाम्रो प्रिय पुत्रको राज्यभित्र सार्नु। प्रिय बुझ्नुहुन्छ? यो अन्धकारको सामर्थ भयंकर छ। तपाईले कहिले भूत लागेको व्यक्तिहरूलाई हेर्नु भएको छ? वी क्यान सी लिटरली विथ आवर आइज। हाम्रो आँखाले हेर्नु सक्छौं अन्धकारको शक्ति चाहिँ कस्तो भयंकर हुँदो रहेछ है। पगला बनाउँछ मान्छेलाई
पछारिन्छ, के बोल्छ, तो डर लाग्दो पनि हुन्छ, गरेर आउँछ, डर लाग्छ है। सो त्यस्तो अन्धकारको शक्तिहरू काम गर्दैछ अनि त्यो अन्धकारको शक्तिबाट प्रभुले के गर्नुभयो, हामीलाई छुटकारा दिनुभयो। कस्तो सन्चो लाग्छ हैन मनमा। वी आर डिलिभर्ड फ्रम द पावर अफ डार्कनेस। अब प्रभुको लोगहरू जसको माथि प्रभुको रगत छ, शैतानले छुनु सक्दैन। प्रभुले जान्दछ, साथै शैतानलाई पनि थाहा छ रगत कहाँ छ। हेर्नुहोस् त, एउटा सुन्दर पद छ, सायद नेपालीमा अलिकति गडबडी गरेको छ ट्रान्सलेसनमा। यशाया 27 अध्यायको 2 पद पढ्नु। 27 को 2। त्यस दिन तिमीहरूले एउटा रातो दागमतको दागबारीको विषयमा त्यसको गीत गाओ। रातो दागबारी, किन रातो दागबारी लेखेको छ? यो दागबारी चाहिँ के हो? प्रभुको मण्डली हो। आई एम द ट्रू वाइन प्रभुले भनेको थिए नि। प्रभुको मण्डली चाहिँ दागबारी हो अनि यसलाई के नाम दिएको छ? रातो। अनि यहाँ अहिले हामी जो प्रभुको छुटकारा पाएको लोगहरू छौँ त्यसको माथि चाहिँ के छ? आत्मिकी आँखाले देख्यो भने रातो देख्छ। यहाँ रातो छ, तर जसको माथि रातो छैन त्यो पनि देख्छ। शैतानलाई थाहा छ यसको माथि चाहिँ छैन, उसलाई म पक्रिन्छु। सो प्रियो, हामीलाई अन्धकारको शक्तिबाट छुटकारा दिएको छ। सो पहिलो कुरा, प्रभुको ठुलो काम, महान काम चाहिँ के हो? हामीलाई त्यो तह खानाबाट हामीलाई निकाल्नु भयो। अब दोस्रो कुरा फेरि आउनुहोस्, उत्पत्ति 41 अनि त्यसको 23-14 पदमा यहाँ 3वटा कुरा छ। तब फारोले युसुफलाई बोलाइ पठाए अनि तिनीहरूले उनलाई हतारसित त्यस तहखानाबाट ल्याए अनि उनले दरो दाढी खौरे, आफ्नो लुगा फेरे। बस, उसले आफ्नो दाढी खौरे अनि लुगा फेरे। यो दोस्रो काम हो। के हो? प्रभुले हामीलाई छुटकारा मात्रै दिनुहुन्न, तर अर्को काम के गर्नुहुन्छ? हामीलाई नयाँ बनाउनुहुन्छ। यहाँ चाहिँ हामीले देख्छौँ अब युसुफ बदलेको। पहिला जेलखानामा त बिचारा दाढी बढेर, जस्ट इमेजिन गर्नुहोस्, लुगाहरू पनि मैला होला अनि अब राजाको सामने जानुपर्छ है। राजाको सामने जानुको लागि चाहिँ दाढी खौरे अनि वस्त्र पनि बदले। यो अर्को काम हो प्रभुको। हामीलाई के बनाउनुहुन्छ? प्रभुले नयाँ बनाउनुहुन्छ। त्यो कारणले यशाया 61 को 10 मा 2टा कुरा प्रभुले गर्छ भनेर लेखेको छ। He gives us garments of salvation and robe of righteousness. पढिदिनुहोस् त। परमप्रभुमा म अत्यन्तै रमाउने छु, मेरो प्राण मेरा परमेश्वरमा आनन्दित हुनेछ। किनकि जसरी दुलाले आफैलाई पगरीले सिगार्छ र जसरी दुलहीले आफैलाई आफ्ना गरगहनाहरूले सिगार्छे, त्यसरी नै उहाँले मलाई उद्धारका वस्त्रहरू पहिराइदिनु भएको छ अनि मलाई धार्मिकताको पोसाकले ढाक्नु भएको छ। यो 2टा काम प्रभुले गर्नुहुन्छ। एउटा त हामीलाई निकाल्नुहुन्छ, अर्को चाहिँ मैले के भनेको थिएँ? भित्र ल्याउनुहुन्छ है। त्यो भित्र चाहिँ के हो? प्रभु यीशु हो अनि प्रभु यीशु हाम्रो पोसाक हुन्छ। प्रभुलाई हामीले पहिरिन्छौँ अनि त्यो कारणले प्रभु यीशुको धार्मिकता के हुन्छ? हाम्रो धार्मिकता हुन्छ। त्यो कारणले पहिलो कोरिन्थी 1:30 मा के लेखेको छ? जीसस क्राइस्ट इज आवर विजडम, आवर राइचियसनेस, आवर sanctification, आवर रिडेम्पसन। सबै कुरा हामीले प्रभु यीशु भित्र पायौं। पढिदिनुहोस् त। उहाँद्वारा नै तिमीहरू ख्रीष्ट येशूमा छौ, जो परमेश्वर पतिबाट हाम्रा निम्ति बुद्धि, धार्मिकता, पवित्रता र छुटकारा ठहराइनु भएको छ। धार्मिकता। सो मेरो धार्मिकता होइन, मैले कसको धार्मिकता पाउँछु? प्रभु यीशुको। इम्प्युटेड राइचियसनेस एन्ड इम्पार्टेड राइचियसनेस, यो 2टा मजाको शब्दहरू छ। इम्प्युटेड भनेको मतलब चाहिँ हामीलाई जोडिदिएको
अनि इम्पोर्टेन्ट भनेको चाहिँ हामीलाई त्यसै दिएको, हामीले पाएको छौं त्यो है। सो नयाँ बनायो, यहाँ युसुफ के भए, नयाँ बने। अब यो नयाँ हुने कुरा पनि 7 वटा कुरा छ, तर मेरोमा समय छैन बताउनुको लागि। न्यू न्यू के न्यू हुन्छ हेर्नुहोस्, एउटा पढ्नुहोस् इजिकेल 11:19 यहाँदेखि सुरु गर्छ प्रभुले नयाँ बनाउने काम। इजिकेल 11:19 अनि म तिमीहरूलाई एउटै हृदय दिनेछु र तिमीहरूभित्र एउटा नयाँ आत्मा हालिदिनेछु अनि म तिनीहरूको मासुबाट ढुङ्गाको हृदय निकाल्नेछु र तिनीहरूलाई एउटा मासुको हृदय दिनेछु। हाम्रो पहिलो चाहिँ के बदलिन्छ प्रभुले, हृदय बदलिदिन्छ। न्यू हार्ट, नयाँ हृदय प्रभुले हामीलाई दिन्छ। अनि त्यो नयाँ हृदय दिएको बादमा चाहिँ नयाँ माइन्ड हुन्छ। पढ्नुहोस् इफिसी अनि त्यसको 4 अध्याय अनि 23 पद। नयाँ हृदय अनि नयाँ हृदयको बादमा हाम्रो मन नयाँ हुन्छ है। अगर नयाँ हृदय भएको छैन भने मन त्यही पुरानो कुरामा लागेको हुन्छ। अघि पापको विचार आउँछ, दुष्टताको विचार आउँछ, लोभ लालच आउँछ, आरिस घमण्ड, यो सबै यो मनभित्र भइरहन्छ। सो प्रभुले हृदय बदलिन्छ अनि त्यसको कारणले माइन्ड पनि पढिदिनुहोस्। र तिनीहरूको मनको आत्मामा नयाँ हुँदै जाओ, मनको आत्मामा नयाँ हुँदै जाओ है। बिकम रिन्यूड इन द माइन्ड। सो प्रभुले हाम्रो माइन्डलाई बदली गर्नुहुन्छ। त्यसको बादमा हामी तेस्रो चाहिँ के हुन्छौं, न्यू म्यान हुन्छौं। पढ्नुहोस् कलोसी त्यसको 3 अनि 10। कलोसी 3:10 अनि नयाँ मान्छेलाई पहिरेका छौ, नयाँ मान्छेलाई पहिरेका छौ। सो बस त्यति। सो प्रियो, पहिला नयाँ हृदय, त्यसको बादमा नयाँ मन, त्यसको बादमा नयाँ मान्छे, त्यसको बादमा थाहा छ नयाँ नाम, न्यू नेम। नाम चाहिँ के कुन चिजले बताउँछ, आइडेन्टिफिकेसनलाई बताउँछ है। अहिले हिजो हामीले त्यो घरलाई लबानोन नाम दियौं। अब त्यो आइडेन्टिफाई हुन्छ, ए लबानोन चाहिँ यहाँ छ भनेर आइडेन्टिफाई है। हाम्रो चिन्ह, हाम्रो परिचय। अनि पहिलाको परिचय चाहिँ कस्तो थियो, बदमास, पापी, मत्तु, के नाम थियो हाम्रो। अनि त्यो सबै नाम बदलिदियो प्रभुले। नाउ न्यू नेम, नयाँ नाम हामीले पाएको छौं है। हेर्नुहोस् प्रकाशित वाक्य त्यसको 2 अध्याय 17 पदमा लेखिएको छ, प्रभुले नयाँ नाम दिन्छ। जसको कान छ उसले सुनोस्, आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ। जसले जय पाउँछ उसलाई म गुप्त राखिएको मन्नाबाट खान दिनेछु अनि उसलाई एउटा सेतो पत्थर र त्यस पत्थरमा लेखिएको एउटा नयाँ नाम दिन्छु। अघि अब पुरा बदली भयो, हृदय बदली भयो, मन बदली भयो, मान्छे बदली भयो, नाम पनि बदली भयो। त्यो कारणले प्रभुको लोकहरू डिफरेन्ट है, अलग्गै। सो प्रियो, यो दोस्रो महान काम, पहिलो चाहिँ प्रभुले हामीलाई दण्डबाट, त्यो दोषबाट हामीलाई मुक्त गर्नुभयो। त्यसको बादमा हामीलाई अब नयाँ बनाइदिनु भयो, न्यू पिपल। अच्छा, तेस्रो कुरा त्यही पद फेरि पढ्नुहोस्, त्यही जेनेसिस 41:40। अनि उसलाई एउटा सेतो पत्थर र फारोले युसुफलाई बोलाइ पठाए अनि तिनीहरूले उनलाई हतारसित त्यस तहखानाबाट ल्याए अनि उनले दारी खौरे, आफ्नो लुगा फेरे र फारो कहाँ भित्र आए। केम नियर टु फारो, भित्र आए। यो तेस्रो काम प्रभुले हामीलाई के गर्नुहुन्छ, आफ्नो अब नजिक ल्याउनुहुन्छ। अब मेरो छोरा, मेरो छोरी, एउटा हामीलाई के भन्छ, हामीलाई नजिक ल्याउनुहुन्छ। त्यो चाहिँ नजिक ल्याउनेको ब्रट नियर। हेर्नुहोस् पहिलो पत्रस 3:18, प्रभु यीशुले हाम्रो लागि बलिदान दिएको कारणले हामी प्रभुको नजदिक
परमेश्वरको नजिक ल्याएको छौं भनेर भन्छ। पहिलो पत्रस 3:18। किनकि हामीलाई परमेश्वर कहाँ पुर्याउनलाई ख्रीष्टले पनि धर्मी जनले अधर्मीका निम्ति पापहरूका लागि एकपल्ट दुःख भोग्नुभयो र शरीरमा मन मारिनु भयो तर आत्माद्वारा जीवित पारिनुभयो। सो पहिलो लाइन चाहिँ के लेखेको छ? हामीलाई परमेश्वरको नजिक पुर्याउनलाई है। हामीलाई प्रभु यीशुले के गर्नुभयो? परमेश्वरदेखि हामी टाढा थियौं। He has brought us near to God। त्यो कारणले तपाईलाई थाहा छ, अहिले म त्यो एक्सप्लेन गर्दिन, तर प्रभु यीशुले जब बिमारीहरूलाई यो संसारमा हुँदाखेरि चंगाई दिँदाखेरि के गर्नुहुन्थ्यो थाहा छ? एउटा स्पेशल कुरा टच गर्नुहुन्थ्यो है। प्रभुको स्पर्श त्यो चाहिँ त्यो नजिकमा ल्याएको कुरा हो। त्यो चाहिँ he used to give them touch। एउटा कुरा पढ्नुहोस्, म देखाउँछु तपाईलाई। पढ्नुहोस् मत्तीको 8 अध्याय अनि 3 पद। यो टचमा आउने कुरा हो, प्रभु परमेश्वरसँग एकदम क्लोजनेस। मत्ती 8:3। अनि येशूले आफ्नो हात पसारेर यसो भन्दै उसलाई छुनुभयो, म इच्छा गर्दछु तिमी शुद्ध हौ। प्रभुले उसलाई छुनुभयो अनि यसलाई के भन्छ? क्लेन्जिङ टच। प्रभुको शुद्ध गर्ने स्पर्श उसले पाए। सो प्रियो, प्रभुले हामीलाई आफ्नो नजिक ल्याउनुहुन्छ एउटा नयाँ स्पर्शको लागि, एउटा नयाँ रिलेसनको लागि। सो यो तेस्रो काम। अब चौथो काम यही उत्पत्तिको 41 मा आउनुहोस् अनि तपाईले पढ्नुहोस् 42 पद। अनि फारोले आफ्नो औँठी आफ्नो हातबाट निकाले, बस, अनि र त्यो युसुफको हातमा लगाइदिए। यो चौथो काम प्रभुको। औँठी निकालेर युसुफको हातमा लगाइदिए। यो यसले के बताउँछ? पहिलाको समयमा जब औँठी लगाइदिँदाखेरि त्यसलाई चाहिँ के बताउँथ्यो? सनशिप, त्यो पुत्रताको दर्जामा ल्याएको हो। कहाँ लेखेको छ? लुका 15 अध्याय अनि 22 पद। जब यो उडाउ पुत्र फर्केर आए अनि उसलाई चाहिँ औँठी लगाइदियो पिताले है। 22 पद, 15 को 22। र बाबु चाहिँले आफ्नो दासहरूलाई भने सबभन्दा बढिया पोशाक निकाल र उसलाई पहिराइदियो अनि उसको हातमा औँठी र पाउरमा जुत्ता लगाइदियो। हामीलाई प्रभुले पुत्र बनाएको छ। पहिलो यूहन्ना 3:1 मा भन्छ, कति ठुलो प्रेम परमेश्वरले हामीलाई गर्नुभयो कि हामीलाई उहाँले चाहिँ आफ्नो पुत्रको दर्जा दिएको छ। सन्स एन्ड डटर्स है। सो प्रियो, अझै नजिकको सम्बन्धको कुरा। सो प्रभुले कहाँ त्यो तहखानामा लडिरहेको मान्छे अब कहाँ पुगेको छ? प्रभुको छोरा अनि छोरी हुने दर्जामा पुगेको छ। अझै अब पढ्नुहोस् फेरि 42 पद। त्यो चाहिँ 5वां कुरा। म एकदम छिटो जाँदैछु समयलाई बचाउनु। अनि तिनले उनलाई महीन मलमलका वस्त्र पहिराइदिए। 42। अनि फारोले आफ्नो औँठी आफ्नो हातबाट निकाले र त्यो युसुफको हातमा लगाइदिए। अच्छा, अनि तिनले उनलाई मिहिन मलमलका वस्त्र पहिराइदिए र उनको गलामा एउटा सुनको सिक्री लगाइदिए। यो चाहिँ हामीले जो इनहेरिटेन्स के भन्छ, इनहेरिटेन्स जो हामीले अब पिताबाट जो पैतृक सम्पत्ति जो पाउँछौं त्यो कुरालाई बताउँछ। प्रभुले हामीलाई पुत्र मात्रै बनाउँदैन, तर हामीलाई अझै आफ्नो धन सम्पत्तिले भरिदिनुहुन्छ। यो धनी बनाएको है। वी बिकम रिच इन क्राइस्ट। पहिलो धन चाहिँ के दिएको छ हामीलाई? इफिसी 1:7 पद अनुसार अनुग्रहको धन प्रभुले दिएको छ। त्यसको पनि 7वटा कुरा छ। अनुग्रहको धन। त्यसको बादमा दोस्रो त्यही 18 पदमा इफिसी 1:18 मा भन्छ महिमाको धन। हामीलाई महिमाको धन दिएको छ। अनि तेस्रो धन चाहिँ इफिसी 3:8 अनुसार ख्रिस्ट
अनसर्चेबल रिचेस अफ क्राइस्ट, क्रिस्टको धन पनि हामीलाई धनी बनायो है। त्यहाँ युसुफलाई पनि पहिला कस्तो मान्छे थियो, महिला, अब चाहिँ मजाको वस्त्र पाएर चेन, गोल्ड चेन लगाएर एकदमै बदली भएको, यो त धनी मान्छे रहेछ भन्ने कुरा हो है। हामीलाई पनि त्यसरी प्रभुले आत्मिकी धनी बनाउनुहुन्छ जब हाम्रो भित्र त्यो स्वर्गीय स्वभाव आउँछ तब, गोल्ड है, सोन। सो यो चाहिँ कति थियो, 5वां। अनि अब 43, अनि तिनले उनलाई आफ्नो दोस्रो रथमा चढाए अनि उनको अघि अघि तिनीहरूले यो घोषणा गर्दै भने, घोडा टेक, अनि फारोले उनलाई सारा मिस्र देशमाथि अधिकार ठहराए। यहाँ दुईटा कुरा हामी हेर्छौं। छैटौं कुरा चाहिँ फारोले उसलाई आफ्नो रथमा चढाए, हामीलाई पनि त्यसरी नै माथि उठाएको छ है। अब युसुफलाई उठाएको कुरा हामी देख्छौं, त्यो स्तरमा छैन, अब ही इज एलिभेटेड। अनि इफिसी 2:6 के लेखेको छ, हामीलाई स्वर्गीय स्थानमा बसालिएको छ है। हामी अब यो पृथ्वीको स्तरमा छैनौं, प्रभुले हामीलाई माथि उठाउनु भयो। अनि लास्टमा चाहिँ के भयो, सारा मिसरको के बनायो, उसलाई राजा बनाइदियो। ही इज नाउ बिकम किङ, रुलर है। सो हिजो पनि हामीले हेर्दै थियौं त्यो महिमाको आशा, हामीलाई महिमा दिनुको लागि प्रभुले हामीलाई यो काम गर्नुहुन्छ है। सो प्रिय, त्यो कारणले हामी प्रभुको जन, यो अद्भुत ठुलो काम जो प्रभुले हाम्रो भित्र गरेको छ त्यसलाई याद गरेर हामी प्रभुको स्तुति गरौँ। पहिलो चाहिँ के गर्यो, हामीलाई तहखानाबाट, हामीलाई त्यो दण्डबाट छुटकारा दिनुभयो। दोस्रो के गर्नुभयो, हामीलाई नयाँ बनाउनु भयो, प्रभुले हामीलाई बदली दिनुभयो। अनि त्यो काम हाम्रो भित्र भएको छ भने मात्रै हामी धन्यवाद दिनु सक्छौं है। फेरि झुट कुरा भन्नु सक्दैनौं। सो नयाँ बनायो। त्यसको बाद तेस्रो चाहिँ आफ्नो नजिक ल्यायो, आफ्नो स्पर्शमा ल्यायो। त्यसको बाद चौथो, पुत्रको दर्जा दियो, हामीलाई पुत्र बनायो। फेरि 5वां, हामीलाई अझै धन थपिदिनु भयो, हामीलाई धनी पैतृक सम्पत्तिले भरिदिनु भयो। अनि 6औं कुरा, हामीलाई माथि उचाल्नु भयो, हामीलाई स्वर्ग स्थानमा बसालिनु भयो। अनि 7वां, हामीलाई राजा बनाउनु भयो है। सेम थिङ प्रभुले हामीलाई आत्मिक रूपमा गर्दैछ। जो यहाँ युसुफको जीवनमा भयो त्यही हाम्रो जीवनमा, हरेकको जीवनमा हुँदैछ। अनि त्यो कारणले यो कुरालाई याद गर्दै हामी के गरौं, प्रभुलाई धन्यवाद दिउँ। सो त्यो कारणले भजन संग्रह 92 को 1 पदमा भन्दैछ, प्रभुलाई धन्यवाद दिनु के हो, असल हो। इट इज अ गुड थिङ टू गिभ थ्याङ्क्स टू द लर्ड, किन, फर हिज ग्रेट वर्क विच ही हैज डन फर अस। सबैजनालाई हाम्रो युट्युब च्यानल कफरनहुम विथ एल्सादाईलाई तपाईहरु सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्स्क्राइब गरिदिनुहोस्। धन्यवाद।